नमस्ते सबैजनालाई, वेलकम ब्याक टु बिलिस लाइभ। सबसे पहिले आप सबैको ढेर सरी दिल से शुक्रिया। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगी। तपाईँ सबैका नजर बिल्कुलै खुबसुरत मजेदार सुहाना ब्युटिफुल सबन गए है आज भी। वाओ, छ कि छैन आज त अन्त कति छिटो उठ्यो त। आज आलु रोपेर सक्नुपर्छ नि ल। तिमी दुःख सुख गर्दै गर्दैन। पहिला चिया खायो त्यहाँबाट। गुड मर्निङ है दाजु। गुड मर्निङ। एक गोट हुँदो हिँड्यो यहाँ त। बिहानको सुट बुट फुटबल खेल्नुको लागि आफ्नो आफ्नो रेडी हुन थाल्यो। कतार लाग्न कतार गोली खेल्ने भिन्दै वन जङ्गल जाने भिन्दै आधा उति गइसकिसक्यो क्या हाम्रो। अझै नपुग्ने भयो यता। पानी बनाउनु जानै नभ्याएन मान्छे। निकालिराख्ने हो म पहिला पानी बनाउनु जान्छु हो। के बोजु के भयो अरे, मान्छे पुगेन अरे। मान्छे यता छ ऊ, अझै हाम्रो आएको आएकै छ यो हाम्रै। अब चाहिँ म पानी बनाउनु गएको है। पानी बनाउनु जानुपर्छ ऊ माथिको बिचको जङ्गल यति एरियामा। के गर्नुहुँदैछ ल? बिहानै छ त तपाईँको पनि लुगा। डोरी मागे छ अरे साई माइलाले। ए उता उयो मागे छ अरे हौ माइलाले। अझै दाजु डोरी तान्ने डोरी झुन्डिने त होइन, झुन् नझुन्डिने। यहाँ हेर्नुहोस् है कस्तो दामी देख्छु। तर चाहिँ हाम्रो ग्राउन्ड म आएको छु पर हाम्रो घर चाहिँ लो। कति दामी ल पकाउँदो रहेछ खानेकुरा। ल आगोमै छ त आइहाल्नु भएको तिन इस्कुस सेतो इस्कुस पकाउनु नि। एकछिन जङ्गल काका कता हिँड्नु भयो काका? लागे काका नखाने काका जाने गएर लुगा धुनु छ मेरो हजुर। ए हुन्छ हजुर काका। त्यो पन्दी भन्ने छ नि कस्तो काम गर्ने कस्तो के पकाउने भन्छ। आमा कति कडा मान्छे अरे कि ओइ पन्दी त हाम्रो गाउँको मान्छे पो त भन्ने त थक्कै पऱ्यो नि त। लु यहाँ त भाइ त कत्रो भइसकेछ बिहानको ड्युटी कि घरमै बतिम होइन बिहानको ड्युटी जोड हुँदो रहेछ त। यो त खास हो त नि बतिम। लु बतिमले यहाँ अर्ग्यानिक पार्दै खाइबस्नु न बतिम। ए न त खाइदिउँ बिहानै चिया पो त एक मग दिन भयो त बतिम गएको ल। बतिम लगाएको है मतिम बतिम। लु पानी हाम्रो चाहिँ यहाँ फुस्किरहेको रहेछ है। मैले पानी पनि बना लिया हे बतिम। यो बाटो राम्रै छ उता। कान्छी बोजू कता हिँड्यो बिहानै? म दाउरा लिनु गएको होइन बस्दैन घरमा। म दाउरा लिनु गएको होइन। के छिटो आयो पानी? आयो पानी। कान्छाले आज राम्रो काम गरे है। राम्रो काम गरेकै हो यतिको चाहिँ। आमा छोरा सन्जय छ सुत सुत कुखुरा काट्ने आई मान्छे। ए को मदन काका? ए लु मदन काका हुन्छ एउटा बनाइराख्दिनु। म त खोज्नु जान आँटेको थिएँ मुम्बई। सोमे काका भेट्छ कि जीवन काका भेट्छन्? बिचरा त गोठ सकेर आउनु भएको होला धन्दा।
बच्चे यहाँ काफी लग गई थी ना बात इन को नहीं पकान पड़ने ये नहीं बाबाई नहीं मैं ना बनी योटा थोड़ा साइज के बाजू में मगा दिना ही आले सन्ते किया छ कान्छी मसेलिन ए मुर्गी पाक दे छ यहाँ मुर्गी अनि मेरो पिन छ कहिले फेर्नु अनि त सुत्छै गई बेर ह यति सुत्छ बेर त को हो बेलका खोज्छ नि भयो ए यता बेन मात्रै हो मोसो लाग्छ नि मोस न त त्यो के मसे कुकिङ भइ जस्तो न त यहाँ हेर्नु नयाँ लाएर बस्यो नि यस्तो लाग्छ कलरफुल भरे सम्म हेर्नु ल त्योहरु टाइम के गर्न आज दिन त मेनी पोको पे अर्डर गरिरा छ बिग साइजको बोजूले किन बोलाउनु भएको मलाई ए कोदो लिएर आएछ त अन्त म ल्याइदिन्थेँ त होइन बोजूले रेडी गरे उयसको लागि बरादिन बरादिन अब सुक्यो अब सुकेको पनि गरेछ दामी बनाइदिनु भएछ हौ ओए दुःख मजाले सुप चाहिँ खाइहाल्यो त तातो तातो खाऊ लो बिहानको ड्युटी सकेर इन्ट्री भयो एक भाइ बुढीले लुगा धुकमा राखिदिएको तिमीलाई होइन गरेछ दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्डले पस्केर खाइदिन्छ बाबा कतिजना प्रेम हो सिपको चाख्नु होला माया पिराती पो छ त लु खानु खानु म त हत्या आमामामाम होइन हालो म त हत्याइदिन्छु नि बेला खान थालेँ है सबैजनाले अचार लगाइदिनुहोस् म चाहिँ बाहिर गएँ आँटेन यहाँ बाहिरको उयो छ नि खेतालामा हुनुभयो कहाँ खायौँ है भाउजू र मेरो चाहिँ बाहिर भित्र चाहिँ म पनि सासे जस्तो लाग्छ हो बाहिर चाहिँ ढुक्कै हुन्छ खानु दुधै चोक्टा तिरिक तिरिक झोल भनेको त मेरोमा त थुप्रो चोक्टा छ त भाउजू नयाँ गरेर छोडिदिएको मलाई सबैजनाले चाहिँ सेलु खायौँ है भात भात सात खाइसक्यो हो अब दिउँसो काममा लाग्यो नि खेतालाई छ आज होइन बोजू आज खेताला आज त सक्नुपर्छ है खेतालालाई पनि भनी पठाउनु पर्छ ओइ लाग्छ आए सगुन सगुन अरे काका सगुन के खाँदैन तिमीलाई थाहा छ त फोन गरेर सुँगुर काटेर हो साँच्ची नै काटेर खानु पर्थ्यो त हौ नहुने चिज खाइयो के हुँदैन यो त म लेप्चाकै रङको भएर हो गोठाले दाइले घाँसै काट्यो गुँलो र टाँकी अरे बजे यहीँ राख्नुपर्छ आदिमा उमेर बितिसक्यो आदि रह्यो बाँसी दिएको काली केटी लु पनि तिमी नयाँ ल नमस्ते नमस्ते कहाँ जाँदैछ अहिले देखा पर्दैन त ए घरमै होइन अहिले कहाँ गएको अहिले खोला गएको नि होइन ठिकै छ होइन हजुर म ठिकै छु भन्दैन म ठिकै छु के गर्नुपर्छ त्यही त दुःख सुख गर्नु पैसा कमाउनै पर्यो खानै पर्यो हो त्यही त यो कडा छ म ठिकै छु एकदम फुलमायासित बात हुँदैछ भैया भन्दैछ तँलाई कि कसलाई भनेको भैया अरे नि त ला पाउँछु
एकछिन लुगा सुगा धोइराखे अब एकछिनमा खाजा लिएर जानु ए खाजा र चिया लिएर जानुपर्छ नामा चाहिँ कोदो कुट्दै गर्नु हुँदो रहेछ एकछिन कोदो कुट्नु गएको है खै म कुट्छु अब उता लेक जानु भएको ए उतै बस्नु हुँदैछ अहिले ए नप्नु हुन्छ काम काम बोजू र मैले यहाँ गरिसक्यो कोदो फल्ने के पो भन्छ हौ मङ्सी हुँस्याउँ हजुर रेडी भयो ए भजेले यो पनि लानुपर्छ यो ल ल ल ल ल ल ओके ओके यो जर र यो यी छुरीहरू पनि बोके आज सक्ने मेलो छ भनेर चाहिँ एकैछिन भ्याए पनि सकेर आउने भनेर चाहिँ निक्लेको अलिकति छ हो त्यहाँ रुख ढाल्ने भयो सकेर होइन निक्लेको सकिएको छ है अलिक थुप्रो मेलो छ भने चाहिँ बस्ने प्लान थियो ए भाउजूले बेलुकाको लागि बेलुका खाजा पनि बनाइसकेछ यहाँनिर के बनाउनु भएको छ त्यही त ऊ यो अब के गर्नु दाल भात हो दाल भात आलुदम आलुदम अन्डा फेरि चार केजी उखालोमा छ दोकानमा चार केजी कुखा ल्याएर कहिले आज चाहिँ फाइनली मैले नुहाई पनि सकिसकेँ है सबै कामहरू पनि भाउजूले सकिदिनु भएछ यहाँ बेलुकाको लागि पकाउनु सक्नुभएछ अन्त बोजूले चाहिँ यहाँनिर हाम्रो कोदो पनि पकाउनु थालिसक्यो मङ्ची भन्छ डिसम्बरको लागि नि बोजू लु अब चाहिँ मेरो बेलुकाको धन्दा है रुखबाट झरे भन्दै थियो त अलिक झऱ्यो के भने रहेछ एकपल्ट चाहिँ यहाँ ठोकिरहेछ टाँकीको रु निकै माथि झरेको धेरैमा थिएन सिक्किम बस्दा सबै धान रोपेको माने काटेको म त त्यो माने साह्रो पो हराउनु ल त्यो ए हजुर ए सबै हेर्नु भएको छ खानुहोस् ल खानुहोस् है मुर्गी काटेछ फेरि फेरि काटेछ जस्तो हुन्छ है होटेलमा जस्तो नै कुखुरा भुत्याउँदै रहेछ बोजूको फेरि आफ्नै काम के हो मजेदार गर्के यता फर्के जाडो गरे आफ्नो आफ्नो बिजी छ यहाँनिर कोही कुखुरा काट्ने कोही बसाउने पकाउने मेरो चाहिँ बेस्ट फ्रेन्ड हो ल ल ल ल ल खाल है ल दुःख सुख पकाएको छु अब चाहिँ बेलुका पनि भइसकिसक्यो क्या सबै पानी पकाइ पनि सक्यो भयो होइन बेलुका खानापिना मात्रै छ त्यति नै है आजकल भिडियो गर्नुहोस् कतै पनि यसै तर प्यार बनाएर भिलेज लाइफको साथ र आफू जाँतै धेरै जेसिबीले खुस रहे थ्याङ्क यू सो मच सर्वाचन एभ्रीवन सबैजनालाई धेरै धेरै धन्यवाद